नमस्कार, जो लोपा नेपाल भाषा एकाडेमीका लागि अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रमबाट म डमरू प्रसाद पनेरू यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलको म विज्ञान शिक्षक आज कक्षा 10 को विज्ञान विषयको धातुहरू एकाइ लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले यस कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहुनेछ। यो कार्यक्रम हरेक हप्ताको ठिक यही समय प्रसारण हुने गर्दछ। कोभिड-19 का कारण गत चैत्र महिनाको 11 गतेदेखि नियमित पठन पाठनका कार्यक्रम सम्भव नभएको यस विषम परिस्थितिमा घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा संलग्न गराउने उद्देश्यले कीर्तिपुर नगरपालिकाले विद्यालय तहको रेडियो शिक्षा कार्यक्रम विगत 17 हप्तादेखि सञ्चालन गर्दै आएको छ। यस कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहयोग पुग्ने अपेक्षा गरेको छ। विद्यार्थी भाइ बहिनीहरूले कक्षा 10 को विज्ञान विषयको किताब, कपी र कलम साथमा लिएर बस्नुहोला। विद्यार्थी भाइ बहिनीहरू योभन्दा अघिल्लो कक्षामा हामीहरूले तत्त्वहरूको वर्गीकरण, रासायनिक प्रतिक्रिया, अम्ल, क्षार र लवण र केही ग्यास भन्ने एकाइ अध्ययन गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू आज हामी धातुहरू एकाइ अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र भाइ बहिनीहरूलाई महत्त्वपूर्ण लागेका कुराहरू आफ्नो नोट कपीमा लेख्नुहोला। आजको एकाइ सुरु गरौँ। भाइ बहिनीहरू तपाईहरूले प्रकृतिमा कुन तत्त्वहरू देख्नु भएको छ बताउन सक्नुहुन्छ? प्रकृतिमा भएका तत्त्वहरूलाई धातु, अधातु र अर्धधातु गरी 3 भागमा विभाजन गरिएको छ। दैनिक जीवनमा धातुहरूको महत्त्वपूर्ण स्थान ओगटेका हुन्छन्। धातुहरू हाम्रो लागि बढी उपयोगी छन्। मानिसहरूले परापूर्व कालदेखि नै विभिन्न प्रयोजनका लागि धातुहरूको प्रयोग गर्दै आएको पाइन्छ। विभिन्न धातुहरूको प्रयोग फरक प्रयोजनका लागि गरिन्छ। कुनै धातुहरू हात हतियार, कल कारखाना र यातायातका साधनहरू बनाउन प्रयोग हुन्छन् भने कुनै धातुहरू भाँडाकुँडा, हवाई जहाजका पाटपुर्जाहरू, बिजुलीका तारहरू र सिक्काहरू बनाउन प्रयोग हुन्छन्। यस एकाइमा हामी प्रकृतिमा प्राप्त हुने धातुहरू फलाम, एल्युमिनियम, तामा, सुन, चाँदीको परिचय तथा यिनीहरूका धाउहरू, भौतिक गुणहरू र उपयोगिताको सम्बन्धी विभिन्न कुराहरू अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू रेडियो सेट नजिक बस्नुहोला र मैले भनेका कुराहरू ध्यान दिएर सुन्नुहोला। भाइ बहिनीहरू फलाम जसलाई अङ्ग्रेजीमा आइरन भन्ने गरिन्छ। हामी सबैले यसको नाम सुनेका छौँ र हाम्रो घरमा विभिन्न प्रयोजनमा यो फलाम धातु उपयोग हुँदै आएको छ। यो परापूर्व कालदेखि नै उपयोग हुँदै आएको एक प्रकारको महत्त्वपूर्ण धातु हो। फलाम पृथ्वीको क्रस्टमा प्रशस्त मात्रामा पाइने धातु हो। भाइ बहिनीहरू फलाम पृथ्वीको क्रस्टमा पर्याप्त मात्रामा प्राप्त हुने गर्दछ। यसलाई ल्याटिनमा फेरम भनिन्छ। यसको सङ्केत Fe, क्यापिटल F र स्मल e, Fe हो। यसको पारमाणविक सङ्ख्या 26 र पारमाणविक भार 56 हो र यसको इलेक्ट्रोविन्यास यस प्रकार गर्न सकिन्छ। भाइ बहिनीहरू फलाममा 4 वटा सेलहरू हुन्छन्।
यानि कि फलामको इलेक्ट्रोविन्यास गर्दाखेरि, इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि यसमा 4 वटा सेलहरू हुने गर्दछन्, जसमा के, एल, एम र एन। के सेलमा 2टा इलेक्ट्रोन हुन्छ, एल सेलमा 8 वटा हुन्छन्, त्यसै गरी एममा 14 वटा र एनमा 2 वटा हुन्छ। यसरी यसलाई हामी इलेक्ट्रोनिक विन्यास गर्दा यसरी पनि भन्न सकिन्छ, 1s2 2s2 2p6 3s2 3p6 3d6 र 4s2। भाइ बहिनीहरू, यो डी ब्लक इलिमेन्ट हो। अब हामी पेरियोडिक तालिकामा फलामको स्थान, पोजिसन अफ आइरन इन अ पेरियोडिक टेबल को बारेमा केही चर्चा गरौँ। फलामको यस उपसेलमा 2 वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छन्, त्यसैले पेरियोडिक तालिकामा यसको स्थान समूह II मा हुनुपर्ने हो, तर त्यसो नभएर यसलाई VIII मा राखिएको छ। यसको कारण हो यो संक्रमणात्मक तत्व हो, यानि कि ट्रान्जिसन इलिमेन्ट हो। यसका विशेषताहरू साधारण धातुहरूभन्दा फरक छन्। यो तत्व डी ब्लक अन्तर्गत VIII बी समूहमा पर्दछ र 4th पिरियडमा पर्ने गर्दछ। यसको पिरियडको कुरा गर्ने हो भने 4th पिरियडमा र ग्रुपको कुरा गर्ने हो भने VIII बी भन्ने ग्रुपमा पर्दछ। यसको संयोजकता +2 वा +3 हुन्छ। 2 वटा इलेक्ट्रोन हटाएर फेरस आयोन Fe++ फर्म बन्छ भने, त्यसै गरी 3 वटा इलेक्ट्रोनहरू हटाएर फेरिक आयोन Fe+++ यानि कि 3 वटा प्लस बन्दछ। भाइ बहिनीहरूले एउटा कुरा के ध्यान दिनु पर्ला भनेपछि, यो फेरस र फेरिक ट्रान्जिसनल इलिमेन्टको भेरिएबल अक्सिडेसन स्टेट हुन्छ, यानि कि यिनीहरूको भ्यालेन्सी चेन्ज भइरहेको हुन्छ। एउटा हायर स्टेट र अर्को लोयर स्टेट, दुईटा स्टेटमा हुने गर्दछ। यदि लोयर स्टेटमा छ भने त्यसको अन्तिम 3 वटा लेटर OUS भन्ने हामीले सम्झिनु पर्छ। यदि हायर स्टेटमा छ भने अन्तिम 2 वटा लेटर IC भनेर सम्झिनु पर्ने हुन्छ। जस्तै हामीले तामाको केसमा भन्ने हो भन्दाखेरि पनि तामाको लोयर स्टेट फेरस, जसमा यसको +1 हुन्छ, Cu+1। त्यसै गरी त्यसको हायर स्टेट चाहिँ +2 भ्यालेन्सी हुन्छ, अथवा अक्सिडेसन स्टेट +2 हुन्छ, जसलाई हामी क्युप्रिक भन्ने गर्दछौँ। भाइ बहिनीहरू, अब हामी पर्याप्तता र धाउहरूको बारेमा अध्ययन गरौँ। प्रकृतिमा फलाम स्वतन्त्र रूपमा कम मात्रामा पाइने गर्दछ। फलाम जीवहरूको शरीर र विभिन्न धाउहरूका रूपमा पाइन्छ। विभिन्न जीवहरूको शरीरमा पनि फलाम थोरै मात्रामा पाइने गर्दछ। हाम्रो पनि रगतमा फलाम पाइने गर्दछ। यो रगतमा होमोग्लोबिनको रूपमा रहेको हुन्छ। फलामका केही धाउहरू हेमेटाइट Fe2O3, म्याग्नेटाइट Fe3O4, आइरन पाइराइट FeS2, सिडेराइट FeCO3 आदि हुन्। फलामको प्रतिशत बढी भएको धाउ हेमाटाइट हो। यसमा
फलाम करिब 72.5% जति हुन्छ। यो दाउ प्रकृतिमा प्रशस्त मात्रामा पाइने हुँदा धेरै जस्तो फलामहरू यसैबाट उत्पादन गरिन्छ। भाइ बहिनीहरू, फलामको मुख्य दाउ चाहिँ हेमाटाइट हो र यो हेमाटाइटबाट नै फलाम उत्पादन गर्ने गरिन्छ। अब भाइ बहिनीहरू, फलामका केही भौतिक गुणहरू यानि कि फिजिकल प्रोपर्टिज अफ आइरनको बारेमा चर्चा गरौँ। शुद्ध फलाम एक टलकदार खैरो खरानी रङको धातु हो। टल्किने हुन्छ, साइनिङ हुन्छ यसमा। यसै गरी यो ताप र विद्युतको सुचालक हो। हामीहरूलाई पनि थाहा छ, सबैजनालाई थाहा छ होला, यो ताप र विद्युतको सुचालक हो। यसबाट ताप र विद्युत प्रसारण हुने गर्दछ। यसको विशिष्ट घनत्व 7.86 हुन्छ। यसको स्पेसिफिक डेन्सिटी चाहिँ 7.86 हुने गर्दछ। फलाम करिब 1500 डिग्री सेन्टिग्रेड तापक्रममा पग्लिन्छ र करिब 2500 डिग्री सेन्टिग्रेडमा उम्लिन्छ। यसको पग्लिने र उम्लिने बिन्दु 1500 र 2500 क्रमशः रहेका छन्। त्यसै गरी 770 डिग्री सेन्टिग्रेड भन्दा बढी तापक्रममा फलाम अचुम्बकीय पदार्थ बन्दछ। भाइ बहिनीहरू ध्यान दिनुहोला, फलामलाई 770 डिग्री सेन्टिग्रेडमा यदि तताउने हो भने त्यसपछि यसको चुम्बकीय गुण हराएर जान्छ र यो अचुम्बकीय पदार्थ बन्दछ। यो प्रकृतिमा म्यालिएबल र डक्टाइल प्रकृतिको हुन्छ। भाइ बहिनीहरू, यो म्यालिएबल भनेको लचकदार पनि हुन्छ र त्यस्तै डक्टाइल, यसलाई पिटेर मसिनो वायर जस्तो बनाउन सकिन्छ। भाइ बहिनीहरू, अब हामी फलामका उपयोगिताको बारेमा चर्चा गरौँ। युजेज अफ आइरन। धेरै कुरा त हामीलाई थाहा पनि छ, अझै केही थप कुराको बारेमा पनि चर्चा गरौँ। यसमा हामी विस्तृत रूपमा अध्ययन गरौँ। फलाम रड, तार, पाइप, गाडीहरू, रेलको पटरी, नट तथा बोल्ट, किला इत्यादि बनाउनमा प्रयोग हुन्छ। यो स्टिल उत्पादन गर्न र रेडिएटर र स्टोभ बनाउन प्रयोग हुन्छ। स्टिल उत्पादन गर्दाखेरि पनि आइरन मुख्य कम्पोनेन्टको रूपमा प्रयोग भएको हुन्छ। विभिन्न प्रकारका कृषि औजारहरू, हतियारहरू बनाउन प्रयोग हुन्छ। घरमा प्रयोग हुने विभिन्न प्रकारका भाँडाकुँडाहरू बनाउन प्रयोग हुन्छ। विभिन्न रासायनिक प्रतिक्रियामा यो उत्प्रेरकको रूपमा प्रयोग हुन्छ। भाइ बहिनीहरू, विभिन्न केमिकल रियाक्सनहरू गर्दाखेरि आइरन युज्ड एज अ क्याटालिस्ट, यो क्याटालिस्टको रूपमा प्रयोग हुने गर्दछ। भाइ बहिनीहरू, हामीले फलामको बारेमा त चर्चा गऱ्यौँ। अब हामी अर्को महत्त्वपूर्ण धातु एल्युमिनियमको बारेमा अध्ययन गरौँ। एल्युमिनियम पृथ्वीको क्रस्टमा प्रशस्त मात्रामा पाइने धातु हो। यसको सङ्केत एल, क्यापिटल ए स्मल एल हो। यसको पारमाणविक सङ्ख्या 13 र पारमाणविक भार 27 हो। यसको इलेक्ट्रोविन्यास यस प्रकारले गर्न सकिन्छ। यसमा 3 वटा सेल रहेका हुन्छन्, के, एल र एम। के सेलमा 2 वटा इलेक्ट्रोन, एल सेलमा 8 वटा इलेक्ट्रोन र एम सेलमा 3 वटा इलेक्ट्रोनहरू हुन्छन्। यसलाई 1s2,
2s2 2p6 3s2 3p1 भाइ बहिनीहरू एकपटक फेरि ध्यान दिएर सुन्नुहोस् एल्युमिनियमको इलेक्ट्रोविन्यास यानी कि इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p6 3s2 3p1 यसमा जम्मा 13 वटा इलेक्ट्रोन हुने गर्दछन् भाइ बहिनीहरू अब हामी एल्युमिनियमको पेरियोडिक तालिकामा स्थानको बारेमा चर्चा गरौँ यानी कि पोजिसन अफ एल्युमिनियम इन अ पेरियोडिक टेबल यो एल्युमिनियम पेरियोडिक तालिकाको कुन ग्रुप कुन पिरियडमा रहने गर्दछ यसको बारेमा चर्चा गरौँ एल्युमिनियमको 3 वटा भ्यालेन्सी इलेक्ट्रोनहरू हुन्छन् भाइ बहिनीहरू बुझ्नुभयो होला एल्युमिनियमको 3 वटा भ्यालेन्सी इलेक्ट्रोन हुन्छन् त्यसैले पेरियोडिक तालिकामा यसको स्थान III ग्रुप हो यानी कि ग्रुप 3A मा पर्दछ यो तत्त्व P ब्लक अन्तर्गत पर्दछ र यो चाहिँ थर्ड पिरियडमा पर्ने गर्दछ भाइ बहिनीहरूले बुझ्नुभयो होला यो चाहिँ III ग्रुपमा यानी कि 3A ग्रुपमा र थर्ड पिरियडमा साथै P ब्लक अन्तर्गत पर्ने धातु हो यसको संयोजकता 3 हुन्छ 3 वटा इलेक्ट्रोन हटाएर एल्युमिनियम आयोन Al प्लस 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 बन्दछ Al प्लस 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 बन्दछ भाइ बहिनीहरू अब हामी एल्युमिनियमको पर्याप्तता तथा धाउहरूको बारेमा अध्ययन गरौँ अकरेन्स एन्ड ओर्स अफ एल्युमिनियम प्रकृतिमा एल्युमिनियम स्वतन्त्र रूपमा पाइँदैन फलाम जस्तै एल्युमिनियम पनि प्रकृतिमा स्वतन्त्र रूपमा पाइँदैन तर यौगिक तथा धाउहरूको रूपमा प्रशस्त मात्रामा पाइन्छ एल्युमिनियमका केही प्रमुख धाउहरूमा बक्साइट Al2O3 2s2O बक्साइटको आणविक सूत्र Al2O3 2s2O डाइहाइड्रेट फेल्सपार KAlSi3O8 KAlSi3O8 त्यसै गरी कार्योलाइट Na3Al F6 त्यसै गरी कायोलिन Al2Si2O7.2s2O आदि हुन् भाइ बहिनीहरू एल्युमिनियमका मुख्य धाउहरू बक्साइट फेल्सपार कार्योलाइट कायोलिन हुन् र यसमा बक्साइट धाउ प्रकृतिमा प्रशस्त मात्रामा पाइने हुँदा धेरै जसो एल्युमिनियम यसैबाट उत्पादन गर्ने गरिन्छ भाइ बहिनीहरूले याद गर्नु होला सम्झिनु होला एल्युमिनियमको मुख्य धाउ चाहिँ बक्साइट हो र यो बक्साइटबाट नै एल्युमिनियम उत्पादन गर्ने गरिन्छ अब हामी एल्युमिनियमका भौतिक गुणहरूको बारेमा अध्ययन गरौँ फिजिकल प्रोपर्टिज अफ एल्युमिनियम एल्युमिनियम सेतो हलुका रङको धातु हो भाइ बहिनीहरूले पनि देख्नुभयो होला एल्युमिनियम प्रशस्त रूपमा बजारमा पनि पाइन्छ बजारमा पसलहरूमा देख्नुभयो होला अनि त्यस्तै घरमा पनि विभिन्न तरिकाले प्रयोग गर्ने गरिन्छ यो ताप र विद्युतको सुचालक हो
एल्युमिनियम तार र विद्युतको कन्डक्टर हो। यसको विशिष्ट घनत्व 2.7 हुन्छ। एल्युमिनियम करिब 660 डिग्री सेन्टिग्रेड तापक्रममा पग्लन्छ र करिब 1800 डिग्री सेन्टिग्रेडमा उम्लन्छ। यो प्रकृतिमा यसको प्रकृति म्यालेबल र डक्टाइल हुन्छ। भाइ बहिनीहरू, एल्युमिनियम पनि म्यालेबल लचकदार, म्यालेबल भनेको लचकदार, पिटेर हामीले पाता जस्तो बनाउन सकिने। डक्टाइल पनि हुन्छ। यो डक्टाइल भनेको यसलाई पिटेर मसिनो तार जस्तो पनि बनाउन सकिन्छ। यस्तो प्रकृतिको धातु हो यो। भाइ बहिनीहरू, अब हामी एल्युमिनियमको उपयोगिताको बारेमा चर्चा गरौँ। ध्यान दिएर सुन्नुहोस् है। युजेज अफ एल्युमिनियम: हलुका भाँडाकुँडाहरू, फ्रेम, विद्युतीय तार तथा निर्माणका सामग्रीहरू बनाउन यसको प्रयोग गरिन्छ। हवाई जहाज, पानी जहाज, गाडीहरू बनाउन यसको प्रयोग गरिन्छ। हवाई जहाज, पानी जहाज र गाडीको विभिन्न पार्ट पुर्जाहरू, त्यसको आउटर सर्फेसको बडीको स्ट्रक्चर बनाउन चाहिँ एल्युमिनियम युज हुने गर्दछ। यो अलिकति हलुका धातु हो। यसको धुलोलाई तेलमा मिसाएर रङ्ग पनि तयार गरिन्छ। एल्युमिनियमको पाउडरलाई तेलमा मिसाएर यसबाट रङ पनि बनाउने गरिन्छ। पातलो एल्युमिनियम पाता, एल्युमिनियम फोइल, विभिन्न प्रकारका सामानहरू जस्तै चकलेट, फोटोग्राफिक फिल्म, मेडिसिन आदि बेर्न प्रयोग गरिन्छ। भाइ बहिनीहरूले यो थाहा पाइसक्नुभयो होला। हामीले पनि बजारबाट अथवा रेस्टुरेन्टबाट कुनै सामान, खानेकुराहरू, फुड प्रोडक्टहरू ल्यायौँ भने त्यतिखेर एल्युमिनियमको पातामा यानि कि एल्युमिनियमको फाइलमा बेर्ने गर्दछन्। यो विभिन्न सामानहरू, खाद्य पदार्थ लगायत अरू सामानहरूलाई बेर्नको लागि, प्याकिङ गर्नको लागि प्रयोग गर्ने गरिन्छ। मिश्रित धातुहरू बनाउन पनि प्रयोग गरिन्छ। विभिन्न मिश्रित धातुहरू बनाउनको लागि पनि एल्युमिनियम प्रयोग गर्ने गरिन्छ। सिक्काहरू बनाउन पनि यसको प्रयोग गरिन्छ। एल्युमिनियमको प्रयोग सिक्काहरू बनाउन पनि गरिन्छ। भाइ बहिनीहरू, अहिले हामीले फलाम र एल्युमिनियमहरूको बारेमा अध्ययन गर्यौं, जसमा हामीले फलामको परिचय अनि फलामको इलेक्ट्रोविन्यास, त्यसैगरी फलामको पेरियोडिक तालिकामा स्थान र फलामको पर्याप्तता र दाउहरूको बारेमा अध्ययन गर्यौं। त्यसैगरी हामीले फलामका भौतिक र रासायनिक गुणहरूको बारेमा अध्ययन गर्यौं केही र फलामको उपयुक्तताको बारेमा अध्ययन गर्यौं। यसैगरी हामीले एल्युमिनियमको परिचय, एल्युमिनियमको पेरियोडिक तालिकामा स्थान अनि एल्युमिनियमको पर्याप्तता र यसका केही मुख्य दाउहरू, साथै एल्युमिनियमको भौतिक गुणहरू र एल्युमिनियमको उपयोगिताको बारेमा चर्चा गर्यौं। भाइ बहिनीहरू, मलाई लाग्छ आजको लेसन तपाईहरुले बुझ्नुभयो होला र आजको लागि हाम्रो निर्धारित समय यही समाप्त भएको छ। म आजको कार्यक्रम यही अन्त्य गर्ने अनुमति माग्दछु। आगामी हप्ता यही समयमा फेरि भेट्ने बाचाका साथ आज म डमरू प्रसाद पनेरुलाई बिदा दिनुहोस्। कोरोनाको संक्रमणको जोखिम बढिरहेको छ। अति आवश्यक काम बाहेक बाहिरतिर ननिस्किनुहोस्। छिनछिनमा साबुन पानीले राम्ररी हात धोएर घरमै सुरक्षित बस्नुहोस् र आफ्नो अध्ययन गर्नुहोस्। धन्यवाद। शुभ दिन।